ओम शान्ति। ओम शान्ति। आज बाबाको 2077 जेठ 6 गते मंगलबार तद अनुसार 19/5/2020 को महावाक्य रहेको छ र बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी अहिले शान्तिधाम, तिमी अहिले शान्तिधाम सुखधाम जानको लागि, सुखधाम जानको लागि ईश्वरीय धाममा बसेका छौ। ईश्वरीय धाममा बसेका छौ। यो सत्यको सङ्घ हो, यो सत्यको सङ्घ हो जहाँ तिमी पुरुषोत्तम बनिरहेका छौ। मिठे बच्चे तिमी अहिले शान्तिधाम सुखधाममा जानको लागि ईश्वरीय धाममा बसेका छौ। यो सत्यको सङ्घ हो जहाँ तिमी पुरुषोत्तम बनिरहेका छौ। प्रश्न छ, तिमी बच्चाहरू बाबा भन्दा पनि, तिमी बच्चाहरू बाबा भन्दा पनि उच्च हौ कसरी? बाबाले प्रश्न सोध्नुभयो, तिमी बच्चाहरू बाबा भन्दा पनि उच्च हौ कसरी? उत्तरमा छ, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म विश्वको मालिक बन्दिन, म विश्वको मालिक बन्दिन, तिमीलाई विश्वको मालिक बनाउँछु। म विश्वको मालिक बन्दिन, तिमीलाई विश्वको मालिक बनाउँछु र यो ब्रह्माण्डको पनि मालिक बनाउँछु। म उच्च भन्दा उच्च बाबाले तिमी बच्चाहरूलाई नमस्ते गर्छु। त्यसैले तिमी म भन्दा पनि उच्च हौ। त्यसैले तिमी म भन्दा पनि उच्च हौ। म तिमी मालिकहरूलाई सलाम गर्छु। म तिमी मालिकहरूलाई सलाम गर्छु। तिमीले फेरि यस्तो बनाउने बाबालाई सलाम गर्छौ। म तिमीलाई सलाम गर्छु, तिमीले फेरि यस्तो बनाउने बाबालाई सलाम गर्छौ। ओम शान्ति। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूलाई नमस्ते। बाबा नमस्ते भनेर रेस्पान पनि गर्दैनौ, किनकि बच्चाहरूले जानेका छन् बाबाले हामीलाई ब्रह्माण्डका मालिक पनि बनाउनुहुन्छ र विश्वको मालिक पनि बनाउनुहुन्छ। बाबा त केवल ब्रह्माण्डको मालिक बन्नुहुन्छ। विश्वको मालिक
बन्नुहुन्छ, बच्चाहरूलाई ब्रह्माण्ड र विश्व दुवैको मालिक बनाउनुहुन्छ। त्यसैले भन, ठुलो को ठहरियो? बच्चाहरू ठुला ठहरिए। त्यसैले बच्चाहरूले फेरि नमस्ते गर्छन्। बाबा, हजुरले नै हामीलाई ब्रह्माण्ड र विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले हजुरलाई नमस्ते। मुसलमानहरूले पनि मालिकुम सलाम, सलाम मालिकुम भन्छन् नि। तिमी बच्चाहरूलाई यो खुसी छ जसलाई निश्चय छ, निश्चय बिना त कोही यहाँ आउन सक्दैन। यहाँ जो आउँछन् उनीहरूले जानेका छन् हामी कुनै मनुष्य गुरुहरूको पासमा जाँदैनौँ। मनुष्य बाबाको पासमा, शिक्षकको पासमा वा मनुष्य गुरुको पासमा जाँदैनौँ। तिमी आउँछौ रुहानी बाबा, रुहानी शिक्षक, रुहानी सद्गुरुको पासमा। ती मनुष्यहरू त अनेक छन्, यहाँ एउटै हुनुहुन्छ, यो परिचय कसैलाई पनि थिएन। भक्ति मार्गको शास्त्रमा पनि छ, रचयिता र रचनालाई कसैले पनि जानेका छैनन्। नजानेको कारणले उनीहरूलाई अनाथ भनिन्छ। जो राम्ररी पढे लेखेका छन् उनीहरूले बुझ्न सक्छन् हामी सबै आत्माहरूका बाबा एउटै निराकार हुनुहुन्छ। वहाँ आएर बाबा, शिक्षक र सद्गुरु पनि बन्नुहुन्छ। गीतामा कृष्णको नाम प्रसिद्ध छ। गीता हो सर्वशास्त्रमय शिरोमणि, सबैभन्दा उत्तम। गीतालाई नै माता पिता भनिन्छ र अरू जति पनि शास्त्रहरू छन् तिनलाई माता पिता भनिँदैन। श्रीमद् भागवत गीता माता भनेर गायन गरिन्छ। भगवानको मुख कमलबाट निस्किएको ज्ञान उच्च भन्दा उच्च बाबा हुनुहुन्छ। त्यसैले अवश्य उच्च भन्दा उच्चद्वारा गाइएको गीता रचयिता भयो। बाँकी सबै शास्त्रहरू हुन् त्यसका पात रचना। रचनाबाट कहिले वर्षा मिल्न सक्दैन। यदि मिल्यो भने पनि अल्पकालको लागि। बाबाले भन्नुहुन्छ कि रचनाबाट कहिले पनि वर्षा मिल्न सक्दैन। जस्तो हाम्रो लौकिक दुनियाँमा पनि जति बुवाको सम्पत्तिमा बच्चाहरूको हक हुन्छ त्यति दाजुभाइको सम्पत्तिमा हक हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि यहाँ पनि आत्माको पिता परमात्माद्वारा हामीहरूलाई वर्षा मिल्छ, न कि आत्माबाट हामीलाई वर्षा मिल्दैन। जुन मनुष्यले मनुष्यलाई पढाउँछन्, हर प्रकारका जति पनि पढाइहरू छन् ती अल्पकालको लागि मनुष्यले मनुष्यलाई पढाउँछन्। अल्पकालको सुख मिल्यो, फेरि अर्को जन्ममा अर्को पढाइ पढ्नुपर्छ। दुनियाँको पढाइ के छ? यो जन्म लागि पढ्यो भने यो जन्ममै जब मृत्यु पश्चात त्यो सबै समाप्त हुन्छ। तर बाबा भन्नुहुन्छ यो आध्यात्मिक ज्ञान, परमात्माले पढाएको दिएको शिक्षा यो जन्म मात्रै नभएर अर्को जन्मलाई पनि हुन्छ भन्नुहुन्छ। यहाँ त एक निराकार बाबा मात्र हुनुहुन्छ जसले 21 जन्मको लागि वर्षा दिनुहुन्छ। कुनै मनुष्यले त दिन सक्दैन। उनीहरूले त बर्थ नट एपिनी बनाइदिन्छन्। बाबाले पाउन्ड बनाइदिनुहुन्छ। अहिले बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीहरू सबै ईश्वरका बच्चाहरू हौ नि। सर्वव्यापी भन्नाले अर्थ केही बुझ्दैनन्। सबैमा परमात्मा हुने भए फेरि त फादरहुड हुने भयो। फादर नै फादर भएपछि वर्षा कसबाट मिलोस्? हैन, सबैको भित्र
परमात्मा भगवान भए त सबै विश्वका सबै मनुष्य आत्माहरू के भए? भगवान भए। त्यसैले बाबा भन्नुहुन्छ कि कुनै पनि मनुष्यको आत्माभित्र भगवान हुनु हुँदैन, भगवान एक हुनुहुन्छ। कसको दुःख कसले हर्ने? बाबालाई नै दुःख हर्ता सुखकर्ता भनिन्छ। फादर नै फादरको त कुनै अर्थ निस्किँदैन। बाबा बसेर सम्झाउनुहुन्छ, यो हो नै रावण राज्य। यो पनि ड्रामामा निश्चित छ, त्यसैले चित्रमा पनि स्पष्ट गरेर देखाइएको छ। तिमी बच्चाहरूको बुद्धिमा छ, हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। बाबा पुरुषोत्तम बनाउन आउनु भएको छ। जसरी कानुन डाक्टरी आदि पढ्छन्, जसबाट पद प्राप्त गर्छन्, सम्झन्छन् यस पढाइबाट हामी फलानो बन्छौँ। यहाँ तिमी सत्यको सङ्गतमा बसेका छौ, जसबाट तिमी सुखधाममा जान्छौ। बाबा भन्नुहुन्छ कि जस्तो बाहिर सांसारिक दुनियाँमा पनि कुनै विषय ल्याएर पढ्छौँ भने त्यो विद्यार्थीलाई थाहा हुन्छ कि मैले यो विषय लिएर पढेपछि यो भन्छु। तर यहाँ त स्वयं भगवान आएर हामीलाई देवी देवता बन्ने पढाइ पढाउनु भएको छ। त्यसैले तिमीलाई कति खुसी हुनुपर्छ। त्यो धाममा, त्यो सतयुगमा हामी जाँदैछौँ भन्ने तिमीमा खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ सत्य धाम पनि दुई छन्, एउटा सुखधाम, अर्को शान्ति धाम। यो हो ईश्वरको धाम। बाबा रचयिता हुनुहुन्छ नि, जो बाबाद्वारा बसेर होशियार हुँदै जान्छन्, उनीहरूको कर्तव्य हो सेवा गर्नु। बाबा भन्नुहुन्छ तिमी अहिले बुझेर होशियार भएका छौ भने शिवको मन्दिरमा गएर सम्झाऊ। उनीहरूलाई भन यसमा फल फूल मक्खन घिउ आँपका फूल गुलाबका फूल विभिन्न थरीका किन चढाइन्छ? मन्दिरमा आँपको फूल चढाउँदैनन्, त्यहाँ धेरै राम्रा सुगन्धित फूल लिएर जान्छन्। शिवका अगाडि त आँपको फूल र गुलाबको फूल पनि चढाउँछन्। शिवको मन्दिरमा गएर सोध कि शिवको पूजा गर्दाखेरि आँपको फूल किन चढाइन्छ र अन्य देवी देवताको पूजा गर्दा सुगन्धित फूल किन चढाइन्छ भनेर सोध, प्रश्न गर भन्नुहुन्छ बाबा। अर्थ त कसैले बुझेका छैनन्। यस समयमा तिमी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ। कुनै मनुष्यले होइन, सारा दुनियाँमा मनुष्यले पढाउँछन्। तिमीलाई भगवानले पढाउनुहुन्छ। कुनै मनुष्यलाई कदाचित भगवान भनिँदैन। लक्ष्मी नारायणलाई पनि भगवान होइन, उनीहरूलाई देवी देवता भनिन्छ। ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। भगवान एक बाबा मात्रै हुनुहुन्छ। उहाँ सबै आत्माहरूका बाबा हुनुहुन्छ। सबैले भन्छन् पनि हे परमपिता परमात्मा। उहाँको सच्चा नाम हो शिव र तिमी बच्चाहरू शालिग्राम हो। पण्डितहरूले जब रुद्र यज्ञ रच्छन् तब शिवको धेरै ठुलो लिङ्ग बनाउँछन् र शालिग्राम साना साना बनाउँछन्। शालिग्राम भनिन्छ आत्मालाई, शिव भनिन्छ परमात्मालाई। उहाँ सबैका बाबा हुनुहुन्छ। हामी भाइ भाइ हौँ भन्छन् पनि भाइ भाइ। बाबाका बच्चा हामी भाइ भाइ हौँ। फेरि भाइ बहिनी कसरी भयो? प्रजापिता ब्रह्माको मुखद्वारा प्रजा रचिन्छ। ती हुन् ब्राह्मण एवं ब्राह्मणीहरू। बाबाले भन्नुहुन्छ कि हामी एउटै पिता एउटै भगवानको सन्तान, हामी आत्मा रूपमा के हो? भाइ भाइ हौँ। तर यो कुरालाई नबुझ्नुको कारणले के भन्छन्? ब्रह्मकुमारीमा सबैलाई भाइ भाइ भन्न पर्छ भनेर भन्छन् हैन बाहिर। तर बाबा भन्नुहुन्छ कि आत्मिक रूपमा हामी के हो? भाइ भाइ हो। बाँकी शारीरिक हिसाबले त हामी भाइ भाइ नै हो, बहिनी बहिनी नै हो। त्यसैले हामी प्रजापिता ब्रह्माका सन्तान हौँ, त्यसैले बिके कहलाउँछौँ। ठीक छ,
ब्रह्मालाई कसले पैदा गर्नुभयो? भगवानले। ब्रह्मा विष्णु शंकर यी सबै रचना हुन्। सूक्ष्म वतनको पनि रचना भयो। ब्रह्मा मुख कमलबाट तिमी बच्चाहरू निस्कियो। ब्राह्मण ब्राह्मणी कहलाउँछौ, तिमी ब्रह्मा मुख वंशावली एडाप्टेड हौ। प्रजापिता ब्रह्माले कसरी बच्चा पैदा गर्छन्? अवश्य एडाप्ट गर्छन्। जसरी गुरुका अनुयायीहरू एडाप्ट हुन्छन्, उनीहरूलाई शिष्य भनिन्छ, त्यस्तै प्रजापिता ब्रह्मा सारा दुनियाँका पिता भए। हामी ब्राह्मण किन भएका हौ? किनकि हामीलाई ब्रह्मा मुखद्वारा स्वयं भगवानको ज्ञानद्वारा हामीलाई बच्चा बनाउनु भयो, ब्रह्माको मुखद्वारा। त्यसैले हामी ब्रह्मा कुमार ब्रह्मा कुमारी कहलाउँछौँ। प्रजापिता ब्रह्मा त यहाँ हुनु पर्छ नि। सूक्ष्म वतनमा पनि ब्रह्मा छन्। नाम गायन गरिएको छ ब्रह्मा विष्णु शंकर। तर सूक्ष्म वतनमा प्रजा त हुँदैनन्। प्रजापिता ब्रह्मा को हुन्? यो सबै बाबाले बसेर सम्झाउनुहुन्छ। ती ब्राह्मणहरूले पनि आफूलाई ब्रह्माको सन्तान भन्छन्। अब ब्रह्मा कहाँ छन्? तिमीले भन्छौ यहाँ बस्नु भएको छ। उनीहरू भन्छन् पहिला यहाँ हुनुहुन्थ्यो। उनीहरूले फेरि आफूलाई पुजारी ब्राह्मण कहलाउँछन्। अहिले तिमी त प्र्याक्टिकलमा छौ। प्रजापिता ब्रह्माका सन्तान आपसमा भाइ बहिनी भयो। ब्रह्मालाई एडाप्ट गर्नु भएको हो शिव बाबाले। भन्नुहुन्छ म यस बुढो तनमा प्रवेश गरेर तिमीलाई राजयोग सिकाउँछु, मनुष्यलाई देवता बनाउँछु। यो कुनै मनुष्यको काम होइन, बाबालाई नै रचयिता भनिन्छ। हिन्दूहरूले जानेका छन्, शिव जयन्ती पनि मनाउँछन्। बाबा भन्नुहुन्छ कि मनुष्यहरूलाई देवता बनाउने कार्य कुनै पनि मनुष्यले गर्न सक्दैन, स्वयं परमात्मा यो धरतीमा आउनुपर्छ। र त्यो कार्य पूरा गर्नको लागि अहिले परमात्मा यो धरतीमा आएर मनुष्य आत्माहरूलाई देव आत्मा बनाउनेको कार्य गरिरहनु भएको छ। मनुष्यलाई यो पनि थाहा छैन देवी देवताहरूलाई यो राज्य कसले दियो। स्वर्गका रचयिता हुनुहुन्छ नै परमात्मा, जसलाई पतित पावन भनिन्छ। आत्मा वास्तवमा पवित्र हुन्छ, फेरि सतो रजो तमोमा आउँछ। अहिले कलियुगमा सबै छन् तम प्रधान, सतयुगमा सतो प्रधान थिए। आजभन्दा 5000 वर्ष पहिला यी लक्ष्मी नारायणको राज्य थियो। 2500 वर्ष देवी देवताहरूको डिनास्टी चल्यो। उनीहरूका बच्चाहरूले पनि राज्य गरे नि। लक्ष्मी नारायण प्रथम द्वितीय यस्तो चल्दै आयो नि। मनुष्यलाई यी कुराको केही पनि थाहा छैन। अहिले सबै तमप्रधान पतित छन्। यहाँ एउटा पनि मनुष्य पावन हुनै सक्दैन। सबैले पुकार्छन् हे पतित पावन आउनुहोस्। जब जब मनुष्यहरूलाई दुःख पर्छ तब के गर्छन्? परमपिता परमात्मालाई यो धरतीमा आउनुहोस् भनेर आह्वान गर्छन्। र जुन आह्वानलाई सुनेर अहिले परमात्मा यो धरतीमा आउनु भएको छ। फेरि पतित कसरी बने यो कसैले जानेका छैनन्। भारतमा एउटा पनि मनुष्य छैनन् जसले आफ्नो 84 जन्मलाई जान्दछन्। मनुष्यले बढीमा 84 जन्म लिन्छन्, कम्तीमा 1 जन्म। भारतलाई अविनाशी खण्ड मानिन्छ किनकि यहाँ नै शिव बाबाको अवतरण हुन्छ। भारत खण्ड कहिले विनाश हुन सक्दैन। बाँकी जुन अनेक खण्ड छन् ती सबै विनाश हुन्छन्। अहिले आदि सनातन देवी देवता धर्म प्राय लोप हुन पुगेको छ। कसैले पनि आफूलाई देवता कहलाउँदैनन् किनकि देवताहरू सतोप्रधान पावन थिए। किनकि अहिले मनुष्यहरू के बनिरहेका छन्? पतित बनिरहेका छन्। त्यसैले कोही पनि मनुष्यले आफूलाई देवता भन्न सक्दैन। अहिले त सबै पतित पुजारी बनेका छन्।
यो पनि बाबाले बसेर सम्झाउनु भएको छ। भगवान बास छ नि, भगवान सबैका बाबा हुनुहुन्छ। उहाँ एकैपटक भारतमा आउनुहुन्छ। अहिले आउनुहुन्छ पुरुषोत्तम संगम युगमा। कहिले आउनुहुन्छ? पुरुषोत्तम संगम युगमा। यस संगम युगलाई नै पुरुषोत्तम भनिन्छ। यो संगम युग हो। कलियुगबाट सतयुग, पतितबाट पावन बन्ने। कलियुगमा रहन्छन् पतित मनुष्य, सतयुगमा हुन्छन् पावन देवता। त्यसैले यसलाई पुरुषोत्तम संगम युग भनिन्छ। जबकि बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ। तिमी आएका छौ मनुष्यबाट देवता पुरुषोत्तम बन्न। मनुष्यले त यो पनि जानेका छैनन् हामी आत्माहरू निर्माण धाममा जान्छौँ, त्यसबाट आउँछौँ पाठ खेल्न। यस नाटकको अवधि 5000 वर्षको हो। हामीले यस बेहदको नाटकमा पाठ खेल्छौँ। यी सबै मनुष्य पाठधारी हुन्। जसरी एउटा कुनै पनि फिल्म हैन, अहिले फिल्म तयार गर्छौं भने त्यसको अवधि कति हुन्छ? 2.5-3 घण्टा, 3.5 घण्टाको हुन्छ। त्यस्तै यो सृष्टि रूपी नाटकको अवधि भनेको 5000 वर्ष हुन्छ र 5000 वर्षको लागि हामी यो धरतीमा खेल खेल्नको लागि आउँछौँ। अब फेरि खेल पूरा हुँदैछ, फेरि अब जाने तयारीमा हामी छौँ। यी सबै मनुष्यहरू पाठधारी हुन्। यो ड्रामाको चक्र घुमिरहन्छ, कहिले बन्द हुने छैन। पहिला यस नाटकमा सतयुगमा पाठ खेल्न आउँछन् देवी देवताहरू। फेरि त्रेतामा क्षत्रिय। यस नाटकलाई पनि बुझ्नुपर्छ नि। यो हो नै काँडाको जंगल। सबै मनुष्य दुखी छन्। कलियुग पछि फेरि सतयुग आउँछ। कलियुगमा धेरै मनुष्य छन्, सतयुगमा कति हुन्छन्? धेरै कम। आदि सनातन सूर्यवंशी देवी देवताहरू नै हुन्छन्। यो पुरानो दुनिया अब परिवर्तन हुनु छ। मनुष्य सृष्टिबाट फेरि देवताहरूको सृष्टि हुन्छ। आदि सनातन देवी देवता धर्म थियो, तर अहिले आफूलाई देवता कहलाउँदैनन्। आफ्नो धर्मलाई नै भुलेका छन्। यी केवल भारतवासी नै हुन् जसले आफ्नो धर्मलाई भुलेका छन्। हिन्दुस्तानमा रहने भएकाले हिन्दू धर्म भनिदिन्छन्। देवताहरू त पावन थिए, यी हुन् पतित, त्यसैले आफूलाई देवता भन्न सक्दैनन्। देवताहरूको पूजा गरिन्छ, आफूलाई पापी नीच भन्छन्। बाबाले भन्नुहुन्छ कि मनुष्य आफू पतित भएको कारणले देवताहरूलाई पावन भन्छन् र आफूलाई के सम्झन्छन्? नीच, पापी हैन, त्यस्तो सम्झिन्छन् भन्नुहुन्छ। अब बाबाले सम्झाउनुहुन्छ, तिमी नै पूज्य थियौ, फेरि तिमी नै पुजारी पतित बनेका छौ। हम सोको अर्थ पनि अब सम्झाइएको छ। उनीहरूले भन्छन् आत्मा सो परमात्मा। यो हो झुठो अर्थ, झुठो काया, झुठो माया। सतयुगमा यस्तो भनिँदैन। सत्य खण्डको स्थापना बाबाले गर्नुहुन्छ, झुठो खण्ड फेरि रावणले बनाउँछ। यो पनि बाबा आएर सम्झाउनुहुन्छ। बाबा आत्मा के हो, परमात्मा को हुनुहुन्छ, यो पनि कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ, तिमी आत्मा बिन्दु हौ। हामी के हौ? बिन्दु। आत्मा बिन्दु छ। तिमीमा 84 जन्मको पाठ भरिएको छ। हामी आत्मा कस्तो हौ यो कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ कि यो सानो आत्मामा 84 जन्मको चक्र भरिएको छ र 84 जन्ममा जस्तो जे हामीले कर्म गरेर त्यो भर्छौं त्यही फेरि रिपिट हुन्छ। जसरी एउटा मेमोरीमा जे कुरा हामीले राख्छौं त्यो फेरि पुनः त्यसलाई हेर्दाखेरि जे भरेको त्यही देखिन्छ।
त्यस्तै बाबाले भन्नुहुन्छ आत्मामा पनि तिमीले जे कर्म गरेका छौ त्यो रेकर्डको रूपमा भरिएको हुन्छ, फेरि 5000 वर्षपछि फेरि पुनरावृत्ति हुन्छ भन्नुहुन्छ बाबा। म बैरिस्टर हुँ, फलानो हुँ, यो चाहिँ जानेका छन्, बाँकी आत्मालाई एउटाले पनि जानेको छैन। बाबा नै आएर पहिचान दिनुहुन्छ। तिम्रो आत्मा 84 जन्मको पाठ, तिम्रो आत्मामा 84 जन्मको पाठ अविनाशी निश्चित छ, जुन कहिल्यै विनाश हुन सक्दैन। यही भारतवर्ष फूलको बगैँचा थियो, सुख नै सुख थियो, अहिले दुःख नै दुःख छ। यो ज्ञान बाबाले दिनुहुन्छ। तिमी बच्चाहरूले बाबाद्वारा अहिले नयाँ नयाँ कुरा सुन्छौ। सबैभन्दा नयाँ कुरा हो तिमी मनुष्यबाट देवता बन्नु छ। तिमीलाई थाहा छ मनुष्यबाट देवता बन्ने पढाइ कुनै मनुष्यले पढाउँदैनन्, भगवानले पढाउनुहुन्छ। उहाँ भगवानलाई गाली दिनु हो। जस्तो हामीले भगवानको महिमा गाउँदाखेरि भगवान सर्वव्यापी हुनुहुन्छ भनेर गायन गर्छौं, तर बाबा भन्नुहुन्छ भगवानलाई सर्वव्यापी भन्नु के हो, यो गलत हो भन्नुहुन्छ। अहिले बाबाले सम्झाउनुहुन्छ म हरेक 5000 वर्षपछि आएर दुनियाँलाई स्वर्ग बनाउँछु, रावणले नर्क बनाउँछ। यी कुरा दुनियाँमा अरू कसैले जान्दैनन्। बाबा आएर तिमीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ। गायन पनि छ, भगवानले मैला कपडा धुनुहुन्छ, त्यहाँ विकार हुँदैन, त्यो हो नै सम्पूर्ण निर्विकारी दुनिया। अहिले छ विकारी दुनिया, बोलाउँछन् पनि पतित पावन आउनुहोस्। हामीलाई पावन रावणले पतित बनाएको छ, तर जानेका छैनन् रावण कहिले आयो, के भयो। रावणले कति कंगाल बनाइदिएको छ। भारतवर्ष 5000 वर्ष पहिला कति धनवान थियो। सुन हीरा जवाहरतका महल थिए, कति धन थियो। अहिले के हाल छ। वहाँ बाबा सिवाय कसैले सिरताज बनाउन सक्दैन। अहिले तिमीले भन्छौ शिव बाबाले विश्वलाई स्वर्ग बनाउनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ मृत्यु सामुन्ने खडा छ, तिमी वानप्रस्थी हौ, अब फर्केर जानु छ। के हो, शरीरको हिसाबले हामी बच्चा भए तापनि आत्मा के भइसकेको छ, बुढो भइसकेको छ। त्यसैले बाबा भन्नुहुन्छ कि अब तिमीलाई फेरि जो आत्माको धाम, आत्मा रहनेको स्थान हो, त्यो स्थानमा जाने समय आएको छ। त्यसैले तिमी वानप्रस्थी हो भनेर भन्नुहुन्छ बाबाले। जस्तो लौकिक दुनियाँमा जब वृद्ध अवस्था हुन्छ तब अब जाने बेला भइछ भनेपछि सबै कुरा आफ्नो छोराछोरीहरूलाई सुम्पिनुहुन्छ। त्यस्तै बाबाले भन्नुहुन्छ कि अब पनि हामी यो संसार छोडेर हैन आत्माको धाम जाँदैछौँ त, मन बुद्धिदेखि यो संसारलाई चाहिँ भुल भन्नुहुन्छ बाबाले। अब फर्केर जानु छ, त्यसैले आफूलाई आत्मा सम्झ्यौ। म एकलाई याद गर्यो भने पाप भस्म हुँदै जान्छ। अच्छा, मीठे मीठे सिकेलथे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, हामी ब्राह्मण मुख वंशावली, हामी ब्रह्मा मुख वंशावली ब्राह्मण हौं। हामी ब्रह्मा मुख वंशावली ब्राह्मण हौं। स्वयं भगवानले हामीलाई मनुष्यबाट देवता बनाउने
मनुष्यबाट देवता बनाउने पढाइरहनु भएको छ। पढाइरहनु भएको छ। यस नशा र खुसीमा रहनु छ। यस नशा र खुसीमा रहनु छ। पुरुषोत्तम संगम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। पुरुषोत्तम संगम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। हामी ब्रह्मा मुख वंशावली ब्राह्मण हौं। स्वयं भगवानले हामीलाई मनुष्यबाट देवता बनाउने पढाइरहनु भएको छ। यस नशा र खुसीमा रहनु छ। पुरुषोत्तम संगम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। बाबाले भन्नुहुन्छ कि आफूलाई दिनभरि यो स्मृतिमा राख कि म ब्रह्मा मुख वंशावली ब्राह्मण हुँ र स्वयं भगवान यो धरतीमा आएर हामीलाई मनुष्यबाट देवता बनाउने पढाइरहनु भएको छ। यो नशा र खुसीमा रहो बाबा भन्नुहुन्छ र पुरुषोत्तम संगम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर भन्नुहुन्छ। दोस्रो पोइन्ट, अहिले हाम्रो वानप्रस्थ अवस्था छ। अहिले हाम्रो वानप्रस्थ अवस्था छ। मृत्यु सामुन्ने खडा छ। मृत्यु सामुन्ने खडा छ। फर्केर घर जानु छ। फर्केर घर जानु छ। त्यसैले बाबाको यादद्वारा सबै पापलाई भस्म गर्नु छ। अहिले हाम्रो वानप्रस्थ अवस्था छ। मृत्यु सामुन्ने खडा छ। फर्केर घर जानु छ। त्यसैले बाबाको यादद्वारा सबै पापलाई भस्म गर्नु छ। बाबाले भन्नुहुन्छ कि अब हाम्रो वानप्रस्थ वृद्ध अवस्थामा न शरीरले जस्तो सुकै भए तापनि कसको कुन बेला मृत्यु हुन्छ भन्ने कुरा थाहा छैन। त्यसैले तिमीले जान अनजानमा जे पनि पाप कर्महरू गरेका छौ त्यसलाई भस्म गर्ने विनाश गर्नेको एकमात्र उपाय के हो? परमात्माको याद। र जबसम्म परमात्माको याद गर्दैनौ तबसम्म हाम्रो पाप कटानी हुँदैन र हर पल परमात्मा यादद्वारा आफ्नो पापलाई कटानी गर भन्नुहुन्छ। आजको वरदान रहेको छ, रूहानी यात्री हूँ। रूहानी यात्री हूँ। इस स्मृति द्वारा रूहानी यात्री हूँ। इस स्मृति द्वारा सदा उपराम न्यारा र निर्मोही भव। रूहानी यात्री हूँ। इस स्मृति द्वारा सदा उपराम न्यारा र निर्मोही भव। विस्तारमा छ, रूहानी यात्री सदा यादको यात्रामा अगाडि बढिरहन्छन्। रूहानी यात्री सदा यादको यात्रामा अगाडि बढिरहन्छन्। यो यात्रा सदा सुखदायी छ। यो यात्रा सदा सुखदायी छ। जो रूहानी यात्रामा तत्पर रहन्छन्, जो रूहानी यात्रामा तत्पर रहन्छन् उनीहरूले अरू कुनै यात्रा गर्ने आवश्यकता छैन। उनीहरूले कुनै यात्रा गर्ने आवश्यकता छैन।
यस यात्रामा सबै यात्रा समाहित छन्। यस यात्रामा सबै यात्रा समाहित छन्। मन वा तनबाट भट्किन बन्द हुन्छ। मन वा तनबाट भट्किन बन्द हुन्छ। त्यसैले सदा यही स्मृति रहोस्। त्यसैले सदा यही स्मृति रहोस्, हामी रूहानी यात्री हौं। हामी रूहानी यात्री हौं। यात्रीको कसैमा पनि मोह हुँदैन। यात्रीको कसैमा पनि मोह हुँदैन। उनीहरूलाई सहजै उपराम न्यारा वा निर्मोही बन्ने वरदान मिल्छ। उनीहरूलाई सहजै उपराम न्यारा वा निर्मोही बन्ने वरदान मिल्छ। फेरि रूहानी यात्री सदा यादको यात्रामा अगाडि बढिरहन्छन्। यो यात्रा सदा सुखदायी छ। जो रूहानी यात्रामा तत्पर रहन्छन् उनीहरूले अरू कुनै यात्रा गर्ने आवश्यकता छैन। यस यात्रामा सबै यात्रा समाहित छन्। मन वा तनबाट भट्किन बन्द हुन्छ। त्यसैले सदा यही स्मृति रहोस्, हामी रूहानी यात्री हौं। यात्रीको कसैमा पनि मोह हुँदैन। उनीहरूलाई सहजै उपराम न्यारा वा निर्मोही बन्ने वरदान मिल्छ। बाबाले भन्नुहुन्छ कि जो रूहानी यात्रामा सदा यादको यात्रामा अघि बढिरहन्छन् उनीहरूलाई सदा के हुन्छ? खुसीको अनुभूति हुन्छ। र जो रूहानी यात्रामा तत्पर छन् उनीहरूले अन्य यात्रा गर्ने आवश्यकता छैन। यसैमा सबै कुरा समाहित छ। र बाबा भन्नुहुन्छ जो रूहानी यात्रीहरू हुन्छन् उनीहरूमा कसैको पनि मोह हुँदैन। जस्तो हामी कोही यात्रामा जान्छौँ भने बाटोमा कति सीन देखिन्छन्, राम्रा पनि लाग्छन् नराम्रा पनि लाग्छन् हैन। कोही घर राम्रो लाग्छ, बसेको घर राम्रो लाग्छ, तर पनि यो मेरै घर हो, यो मेरो भन्ने सम्झदैनौ नि। त्यस्तै बाबाले भन्नुहुन्छ यो तिम्रो जीवन पनि एउटा यात्रा हो हैन। यो यात्रामा केही समयको लागि हामी आएका छौं र त्यो फेरि हामी आफ्नो घरमा जानुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यो सांसारिक कुनै पनि वस्तु वैभवमा चाहिँ आफ्नो मोह नलगाऊ भन्नुहुन्छ। मोह हुनु हुँदैन। योदेखि उपराम हुनु नै के हो? रूहानी यात्रा हो। त्यस्तो बच्चालाई नै उपराम न्यारा वा निर्मोही बन्ने वरदान स्वत नै मिल्छ। जसलाई यो दुनियाँको चीज वस्तु वैभव सम्बन्धमा मोह छ यो रूहानी यात्रामा छैन, अझै पनि बाहिरी सांसारिक यात्रामा भट्किरहेको छ। अच्छा, आजको स्लोगन छ सदा वहाँ बाबा, सदा वहाँ बाबा, वहाँ तकदीर, वहाँ तकदीर, वहाँ मीठो परिवार, वहाँ मीठो परिवार, यही गीत गाइराख। वहाँ बाबा, वहाँ तकदीर, वहाँ मीठो परिवार, यही गीत गाइराख। आजको मुख्य सार थियो मिठे बच्चे, तिमी अहिले शान्तिधाम सुखधाममा जानको लागि ईश्वरीय धाममा बसेका छौ। यो सत्यको संग हो जहाँ तिमी पुरुषोत्तम बनिरहेका छौ। प्रश्न, तिमी बच्चाहरू बाबा भन्दा पनि उच्च हो कसरी? उत्तर, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म विश्वको मालिक बन्दिन, तिमीलाई विश्वको मालिक बनाउँछु र ब्रह्माण्डको पनि मालिक बनाउँछु।
म उच्च भन्दा उच्च बाबाले तिमी बच्चाहरूलाई नमस्ते गर्छु, त्यसैले तिमी म भन्दा पनि उच्च हौ। म तिमी मालिकहरूलाई सलाम गर्छु, तिमीले फेरि यस्तो बनाउने बाबालाई सलाम गर्छौ। ओम शान्ति। शक्ति